नमस्कार, एसटिभी टकमा स्वागत छ। दर्शकबिन हामी एसटिभी टकमा विभिन्न क्षेत्रलाई समेटेर कुराकानी बहस गर्ने गर्दछौँ। मुख्यतया अहिले कोभिड-19ले पारेको प्रभावका विषयमा हामीले विशेष कुराकानी गर्ने गरेका छौँ। यति बेला कुन क्षेत्र कति प्रभावित परेको छ, अब कसरी सहज रूपमा विभिन्न क्षेत्रलाई सञ्चालन गर्न सकिन्छ, पुरानै अवस्थामा कसरी ल्याउन सकिन्छ, यी यावत विषयमा हामी एसटिभी टकमा कुराकानी गर्ने गर्दछौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नाटा सुदूरपश्चिमका अध्यक्ष माया प्रकाश भट्ट। उहाँसँग यो लकडाउन कोरोना महामारीले पर्यटन क्षेत्रमा कति प्रभाव पारेको छ र अब पर्यटन क्षेत्रको फेरि विकास गर्नका लागि कस्तो रणनीति बनाउन आवश्यक छ, यसमा सरकारी तह र त्यसपछि नाटा सुदूरपश्चिमले कस्तो भूमिका खेल्छ, यो विषयमा हामी कुराकानी गर्नेछौँ। कार्यक्रममा मलाई स्वागत छ, अझै स्वागत छ। धन्यवाद। 5 महिनाभन्दा बढी बितिसकेको छ कोरोना भाइरसले नेपालमा प्रवेश गरेको। त्यो 5 महिने लकडाउनका कारण सुदूरपश्चिमको पर्यटन क्षेत्र कति प्रभावित भयो? पर्यटन भन्दा त सर्वप्रथम त मैले अब यो समग्र क्षेत्र नै भनौँ नि, अब यो एउटा विश्व महामारीकै रूप लिएर जुन कोरोनाले यो प्रभावहरू पारिराखेको छ, यसको अरू देशको तुलनामा भनौँ नि, अब हाम्रो अलि पशुपतिकै कृपा भन्नुपर्छ अथवा यहाँको हावापानी अथवा क्लाइमेटकै कारणले भन्नुपर्छ, हामीलाई राष्ट्रिय रूपमा अरू देशहरूको तुलनामा चाहिँ त्यति क्षति पुर्याइसकेको अवस्था छैन। र अझ पनि मैले अब पशुपतिनाथ लगायत समग्र खास गरेर सुदूरपश्चिमकै पनि विभिन्न देवी देवताहरूसित त्यही प्रार्थना गर्छु कि अहिले जुन अवस्थामा यो एउटा सामान्य भाइरलकै रूपमा रुगाखोकीको रूपमा एउटा देखिएको छ, यसले रुगाखोकीकै रूपमा निकास लिएर अब यो जति सक्यो चाँडो यसलाई चाहिँ हामीले यहाँबाट पठाउन सक्यो भनेपछि एउटा बुद्धिमानी पनि हुन्छ, उपलब्धि पनि हुन्छ। र अहिलेको अवस्था अब यसलाई रुगाखोकी भयो भने अब नर्मल अवस्था चाहिँ सम्झिनु हुँदैन। अब यसको लक्षणहरू जुन अप्रत्यक्ष रूपमा भित्री घुसिसकेपछि चाहिँ मानव जीवनमा पार्ने जुन प्रभावको विषयमा चाहिँ राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय विज्ञहरूले जुन विश्लेषण गरिरहेछ, यसलाई हामीले पनि अब मध्यनजर गर्नु हुँदैन। हामीले नेपाल सरकारले तोकेको अथवा स्वास्थ्य मन्त्रालयले तोकेको जुन मापदण्डहरू छ, त्यो मापदण्डभित्रै रहेर सकभर अब यो 5-6 महिना जति हामीले जति दुःख झेल्यौँ, र मैले त यसलाई दुःखको रूपमा पनि लिँदैन। अब यस्ता जुन सम्भावित एक्सिडेन्टहरू भन्नु, यसलाई दैवी प्रकोपका रूपमा जस्तो बाढी पीडितबाट हामीले के लेसनहरू लिन्छौँ, वर्षमा एकचोटि हामी बाढीको प्रभावमा परिरहेका हुन्छौँ, कहिले हावाहुरीको प्रभावमा परिरहेका हुन्छौँ। अब पहिले भूकम्पको जुन प्रभावले पनि हामीले चाहिँ लेसन लिने काम गऱ्यौँ। यो पनि अहिले 5-6 महिनाको पिरियड जो छ, एउटा लकडाउनको पिरियड, यसले मान्छे भित्रै बसे पनि अब आर्थिक रूपमा हामीलाई क्षति भयो, त्यो आफ्नो ठाउँमा ठिक छ। रोजगारी गर्ने मान्छेले रोजगारी पाएनन्, मान्छेको होइन चुलो चौकोलाई नै समस्या भयो, त्यो आफ्नो ठाउँमा ठिक छ। तर यसको केही प्लस पोइन्ट, यसबाट हामीले केही लेसनहरू पनि पाएको छौँ। यो पनि एउटा यसलाई अनुभवको रूपमा जति पनि मेरो सोचाइ अलिकति साथीहरूभन्दा भिन्न के भने जति पनि यो दैवी विपत्तिहरू हुन्छन्, यसले के हामीलाई पाठ पनि सिकाएर दिन्छ। अब यसबाट हामीले सिकेका पाठहरू भोलिको अवस्था हामीले कसरी सहज गर्ने, मलाई त ठ्याक्कै अहिले भनौँ नि, अब 6 महिनाभित्र एउटा मान्छेलाई सामान्यतया कोठाभित्रै भनौँ न, हाम्रो लकडाउनको अवस्था भने त्यो कम्पाउन्डभन्दा बाहिर मान्छे काममै नफेरिकन जाने अवस्था छैन। अहिले पनि जस्तो अब एयरलाइन्सहरू चलेको छ, यो सडक यातायातहरू चलाएको छन् भन्छ, तर मान्छेले अन्तर्मनले चाहिँ बाहिर निक्लिजाने अवस्था छैन। अप्ठ्यारो नपरिकन भनौँ, नगएन भने मान्छे निक्लिन्छ, तर सामान्य अवस्थामा चाहिँ मान्छे निक्लिरहेको छैन। एउटा छ भने अर्को कुरो जस्तो मान्छेको यो चुलो चौकै समस्या, जसको चुलो चौकै बलिरहेको छैन, जसलाई ह्यान्ड टु माउथकै समस्या छ, यही इन्डियाबाट आएकै साथीहरू भनौँ नि, फर्केर फेरि यो एउटा हाम्रो दुर्भाग्य भन्ने कि अथवा हामीले आफ्नो समय अवस्थालाई बुझ्न नसकेको जुन भनौँ नि, अब जुन कोरोनाको जुन अहिलेको लागि चाहिँ जुन खाडी मुलुक जस्तै इन्डियाबाट चाहिँ जति पनि हाम्रो सङ्क्रमण यता आइरहेको छ, फेरि फर्केर हामी त्यही खाडीमा चाहिँ उम्रिनको लागि मान्छेलाई ज्यानको बाजी लाएर गइरहेछौँ, त्यो यो अवस्था भने सहज अवस्था होइन। अब ती साथीहरूलाई चाहिँ इच्छाले गएको भन्नु पनि मिल्दैन, उनको बाध्यात्मक अवस्था छ, हामी फर्केर आउन सक्छौँ कि सक्दैनौँ भन्ने किसिमले जुन ज्यानको बाजी लगाएर गइरहेछन्, ती साथीहरूलाई चाहिँ, ती आम जनताहरूलाई चाहिँ संरक्षण दिने अब त्यो कसको जिम्मेवारी, कसको दायित्व हामी कहाँ अब सरकार छ छैन, अब त्यो पनि एउटा सोच्ने विषय छ। तर अहिले जे जस्तो भयो भने यसबाट चाहिँ सकभर हामीले बढीभन्दा बढी के अरे स्वस्थ रहौँ। र भने नि मैले अनुभवहरू अब यो अवस्थाबाट हामीले जस्तो अब कसरी हामीले रहनखहन, हाम्रो लवाइ खवाई अथवा दिनचर्या, एउटा नातागोता, मान्छेसित रिलेसन, कल झगडा गर्नेदेखि लिएर रिस उठाउने एउटा अब यी कुराहरू जस्तो अहिले खालि लेखनको क्षेत्रमा भनौँ, भित्र बसेर मान्छेहरू लेख्ने साथीहरूलाई चाहिँ यो एउटा राम्रो अवसर हो।
त यसबाट हामीले पनि अहिले अब खास गरेर अब म पछि त्यहाँ आउँला टुरिज्म सेक्टरमै पनि हामीले पनि अहिले अब यो वर्षलाई नै अब लकडाउनको वर्ष भन्ने किसिमले मोटामोटी हामीले एक्सर्साइज गरिरहेछौँ। अहिले तत्काल हामी यो अवस्थामा आए पनि अब अहिले फेरि सब स्वास्थ्य मन्त्रालयले चाहिँ 1 महिना फेरि लकडाउन गर्नुपर्छ कि भन्ने टाइपको रिपोर्टहरू पनि दिइराखेको अवस्था छ। यो अवस्था नर्मल भए पनि 1 वर्ष भनौँ नि, यो हामीले 2020लाई यो लकडाउन इयर नै घोषणा गरे हुन्छ, यसमा आपत्ति छैन। यो भित्र अब तत्काल हामीले 5-6 महिना गइहाल्यो, 5-6 महिना अर्कोमा हामीले अहिले केही पनि गर्न सक्दैनौँ। र यो वर्ष भनेको हामीले पहिले अब स्वस्थ बाँच्नु पऱ्यो र अरूलाई बचाउनु पऱ्यो र त्यसपछि यही जस्तो भनौँ नि अब इन्भेस्टिगेसनको कुराहरू कसरी गर्ने, के गर्ने, अवस्था नर्मल भएपछि हामी कसरी जाउँला, के जाउँला भन्ने डकुमेन्टेसनको वर्षको रूपमा हामीले यसलाई लिएको छौँ। जुन भनौँ न पर्यटन भ्रमण वर्ष 2020 सुरुवात भएसँगै जसरी एउटा हाम्रो पर्यटनको थोरै केही विकास हुन्छ कि भन्नेतिर हाम्रो गइरहेको थियो, ढलिरहेको थियो, त्यही बेला कोरोना भाइरसले भयावह अवस्था सिर्जना गर्दा र लकडाउन गर्नु पर्यो। यसले गर्दा हाम्रो भनौँ न जुन हामी सुदूरपश्चिमकै पर्यटन क्षेत्रबाटै हामी आर्थिक समृद्धि गर्छौँ भन्ने नारा पनि थिए, कति पछाडि धकेलियो यो कारणले हाम्रो पर्यटन क्षेत्र? होइन, यो अब भने नि मैले भाषणको लागि भाषण, पछाडिको लागि पछाडि भन्नु लागि त यो 6 महिनाले 6 वर्ष धकेलिदियो भने पनि हुन्छ, अब हामी 10 वर्ष धकेलियौँ भने पनि हुन्छ, जति भन्दा पनि खासै फरक केही पर्दैन। तर यस्ता अरू पनि भनौँ नि राष्ट्रिय आपद विपद परेको बेला कहिलेकाहीँ भने हामीले यसरी चाहिँ अब इन्टरनल सेटिङहरू चाहिँ यो पिरियडमा हामीले थपक्कै बसिरहने होइन भने नि मैले अब अलिकति यो प्रत्यक्ष रोजगार लिने साथीहरू जस्तो होटल व्यवसाय ठप्पै भएको छ, हाम्रो पर्यटन व्यवसाय खास गरेर समग्र व्यवसाय भन्दा हाम्रो व्यवसायको नेचर अलिकति भिन्न छ। किनभने अब यो त टुरिज्म मुभमेन्ट, मान्छेको मुभमेन्ट बढेपछि मात्रै चाहिँ आय आर्जन हुने व्यवसाय हो। जस्तो यहाँको ट्राइबलहरू चाहिँ सबै एयरलाइन्स बेस्ड ट्राइबलहरू हुन्। अब जहाजै चलेन भने ट्राइबलहरूको केही पनि कामै भएन, अब गाडी नै चलेन, मुभमेन्टै भएन भने होटलहरूको पनि केही काम भएन। 2020को कारणले यहाँ एकदम म्याक्सिमम भनौँ नि, अब हुन त अब यो 6 महिनाभित्र सबै कुरो गइहाल्यो, नासी हाल्यो भन्ने त होइन, तर जसरी हामी यहाँ साथीहरूले होटल व्यवसाय सङ्घको साथीहरूले यताउति लगानी गरिरहेको थियो, त्यो लगानी अनुसारको प्रतिफल लिनलाई चाहिँ अहिले इमिडिएट गाह्रो भयो। हामीले धेरै ठुलो सोच राखेका थियौँ, सुदूरपश्चिम पनि राम्रो किसिमको मुभमेन्ट होला जस्तो लागेको थियो। तर अब यही हो, अब यो अवस्थालाई हामीले कसरी रिकभर गर्ने, अहिलेको मुख्य मान्यता यो हो। जस्तो हाम्रो अब बैंकको ब्याजहरूको कुरो छ, सब्सिडीहरूको कुरो छ, स्टाफहरूको रोजगारीको कुरो छ। जस्तो तपाईँहरूको मिडियै भनौँ नि, अहिले ठ्याक्क म त्यही इन्टरभ्यूमा थिएँ, दैनिक यहाँबाट 25-30वटा पत्रिकाहरू निक्लिन्थे भने अहिले त अवस्था त 1 महिना 2 महिना त साथीहरूले धाने। अहिले अब कसैले अब घर भाडा तिर्न सकेर अफिस छोड्यो, कसैले चाहिँ अब स्टाफै होइन पाल्न नसकेर चाहिँ व्यापारहरू छोड्यो। त अब त ठ्याक्क यसमा उल्टो छ, अब कसले कसको लागि सोच्ने भन्ने कुरो चाहिँ यहीँनिर हो। जिम्मेवारी हाम्रो गार्जियन अथवा अभिभावकहरूले सोच्ने भन्ने कुरो यहाँ। अब नेपाल सरकारको जागिरी कर्मचारीलाई बिदा बसेको बेला पनि घर बसेर पनि तलब त दिइहाल्छ। कोरोनाको सङ्क्रमण छ, तपाईँहरू बिदामा बस्नुहोस्, घर बस्नुहोस् भनेर सरकारले, तर तलब त दिएरै घर बसालेको छ नि। उल्टा अलिकति मुभमेन्ट बढाउनेलाई एक्स्ट्रा काम गर्यो यताउति भनेर चाहिँ बढी विशेष भत्ताहरू पनि दिइराखेको अवस्था छ। सेम अब त्यो पनि त्यही हो, हामीसित मतलब सरकारको बिल्ला लागेको छैन। तर काम गर्ने त प्राइभेट मान्छे पनि, त मिडियाको साथीहरू पनि काम गर्ने हुन्, व्यवसायी साथीहरू पनि काम गर्ने हुन्, दैनिक दिनचर्या गर्ने मान्छे पनि काम गर्ने हुन्। अब तिनको 6 महिना तलब कसले दिन सक्ने, तिनलाई सब्सिडी कसले दिन सक्ने, यी कुराहरूमा राज्यको जिम्मेवार साथीहरूले सोच्नुपर्ने भन्ने विषय, सामान्य विषयहरूमा। अब हुन त नेपालमा त्यस्तो अवस्था छैन, एकअर्काले कोअपरेट गरिरहेछ, सबैलाई सहयोग गरिरहेछ, खानै नपाएर मान्छे बितिहालेको भन्ने अवस्था चाहिँ छैन। हाम्रो एउटा मानवीय गुण पनि, हामी अतिथि देवो भव भन्छौँ। अब छिमेकीको घरमा पनि खानै पाएको छैन भने यता अर्को घरले चाहिँ सन्तोष भएर खाएको हुँदैन, सहयोग गर्ने नेचर छ। तर पनि जसले जुन किसिमको जिम्मेवारी लिनुपर्ने हो, हाम्रो राज्यको एउटा अभिभावक भन्ने के छ, जे हुँदैन सरकारको भन्छन्। हामी त आफत परेको बेला त सबै सरकार यो सम्पत्ति पनि सरकारले चाह्यो भनेपछि भोलि लिन सक्छ, सरकारकै हो। तर सरकारले चाहिएको बेला चाहिँ प्रोटेक्सन दिने टाइपको नीतिहरू अब यो प्रदेश सरकारले अथवा चाहिँ अब केन्द्रीय सरकारले अथवा स्थानीय निकायहरूले पनि पटक्कै नगरेको भन्न चाहिँ मिल्दैन। साथीहरूले गरिरहेछन्, आफ्नो बलबुताले भ्याएसम्म गरिरहेछन्, तर त्यो सफिसियन्ट छ भन्ने कुरा चाहिँ होइन, नम्बर 1। अब अर्को, अहिले यो पिरियडमा भनौँ नि, हामीले जस्तो लकडाउनको पिरियडमा हामीले अहिले भनौँ नि अब गर्नुपर्ने इन्टरनल डकुमेन्टेसनकै कुरोहरू हो। यो 6 महिनाको सब्सिडी भोलि हामीले कसरी लिने, 6 महिना पनि हुनसक्छ, यो 1 वर्ष पनि जान सक्छ। 1 वर्षभन्दा पनि अझ मलाई त लाग्छ अब विदेशी पर्यटकहरू यताउति आउनलाई चाहिँ 2-3 वर्ष पनि लाग्न सक्ने अवस्था हुनसक्छ। अब त्यही अहिले हामीले खासै गरेर अब नाटालेको परिप्रेक्ष्यमा, म अब रिलेटिभ अर्गनाइजेसनको किसिमले हाम्रो परिप्रेक्ष्यमा भन्नुपर्दा हामीले अहिले चाहिँ अब यही जुमको माध्यमबाट अहिले तत्कालको लागि चाहिँ सबभन्दा पहिले त स्थानीय निकायहरूसित जुन
स्थानीय तहमा पर्यटन गन्तव्यहरू छन् र जहाँ भोलि हामीले भिजिटरहरूलाई लैजाने हौँ उहाँहरूसित एउटा अन्तर्क्रिया कार्यक्रमहरू गरिराखेका छौँ हामीले 1 गतेदेखि यही 1 गतेदेखि एउटा यही जुमको माध्यमबाट हामीले सकभर अन द स्पोट गएर नै अब त्यो कार्यक्रमहरू गर्ने सोचेका थियौँ। त्यो सम्भव नभए हुनाले हामीले 1 गतेदेखि त्यो कार्यक्रम अहिले तत्कालको लागि चाहिँ त्यो कार्यक्रम गरिरहेछौँ। 1 गते हामीले डडेलधुरा सुरु गऱ्यौँ, 2 गते बैतडी सुरु गऱ्यौँ, 4 गते दार्चुला, 5 गते कञ्चनपुर, 6 गते अछाम, 7 गते बझाङ, 8 गते बाजुरा, 9 गते डोटी र आज कैलाली गरेर यो हाम्रो जिल्ला वाइज कार्यक्रम गरिरहेको छौँ। हामीले हरेक जिल्लाको स्थानीय तहसित आफ्नो पर्यटन प्रोडक्टहरू के छन्, तिनको अवस्था के छ, तिनको महत्त्व के हो र तिनमा यातायातको पहुँच छ कि छैन। अब त्यसमा तपाईँ स्थानीय निकायले कुन किसिमको लगानी गरिरहेछ, प्रदेशले कुन किसिमको लगानी गरिरहेछ र केन्द्रले के गरिरहेछ भन्ने विषयमा हामीले चाहिँ यो अन्तर्क्रिया मुखी कार्यक्रम गरेर त्यो डकुमेन्टहरू तयार गर्छौँ र हाम्रो चाहिँ र मेटेरियल भनेकै त्यही हो। हामीले चाहिँ यो डकुमेन्टहरू तयार गर्ने त्यसलाई फिनिस गुडको रूपमा चाहिँ अब डेस्टिनेसन फार वेस्ट भनेर हामीले वर्षमा एउटा किताब पनि निकाल्छौँ। त्यस्तै समय अब यो पम्पलेट, पोस्टरहरू, अडियो, भिडियो, अनलाइन अहिले त अब इलेक्ट्रोनिक मिडिया भए हुनाले ती प्रोडक्टहरूलाई सेल गर्ने हाम्रो मेन काम भनेको त्यही हो। अब ती प्रोडक्टहरू तयार गर्ने, तिनीहरूलाई सेल गर्नको लागि अब खास गरेर हाम्रो नजिकको भनौँ नि बोर्डर सिटी मार्केटहरूमा हामी इन्डियाकै मार्केटहरूमा बढी जान्थ्यौँ। अहिले इन्डियाबाट भिजिटरहरू आउने अवस्था नभए हुनाले अहिले डोमेस्टिक टुरिज्म सर्भाइभ कसरी गर्ने भन्ने किसिमको एउटा ओभरअलमा नेपाल टुरिज्म बोर्ड र हाम्रो नाटा भन्ने केन्द्र संस्थाले पनि एउटा चाहिँ नाटा, टान, हान यसमा सबै मतलब सम्बन्धित व्यवसायी साथीहरूले चाहिँ एउटा टिम बनाएर यसको विषयमा सर्वे गर्दैछन् त हामीले ब्रोसरहरू बनाउँदैछौँ। 10 दिनको सुदूरपश्चिमको समग्र 9वटा जिल्लाको भ्रमण गर्नेलाई चाहिँ 10 दिनको प्याकेज बनाइरहेछौँ हामीले। खप्तडको मात्रै स्पेसल भ्रमण गर्नको लागि 5 दिनदेखि 7 दिनको प्याकेज बनाइरहेछौँ हामीले। कैलाली कञ्चनपुरदेखि लिएर अलिकति हिल स्टेसन खान्डाँडासम्म घुम्नुको लागि चाहिँ 3 दिनको प्याकेज बनाइरहेको छौँ हामीले। कर्णालीमा मात्रै स्पेसल राफ्टिङको लागि चाहिँ 3 दिनको प्याकेज बनाइरहेको छौँ हामीले। सेती अञ्चल मात्रै घुम्ने हो भनेपछि 5 दिनको प्याकेज बनाइरहेछौँ। महाकाली अञ्चल मात्रै घुम्ने हो भने 5 दिनको प्याकेज बनाइरहेछौँ। यसरी यी प्याकेजहरू पनि हामीले बनाउने तयारी गरिराखेको अवस्था छ र यी प्याकेजहरू सबै तयारी गरेर मैले चाहिँ अब खास गरेर स्पेसली सुदूरपश्चिमको केसमा चाहिँ हाम्रो एउटा अनुरोध के छ भने हामीले 2020को बेला पनि त्यो काम गर्न खोजेको थियौँ। अब कहीँ कारणहरू जस्तो अहिले हामी कहाँ एउटा चार्ज पनि छ, यो राष्ट्रिय लेभलकै चार्ज भन्दा पनि हुन्छ, यसलाई त्यसमा लाज मान्नु हुँदैन। पहाडको साथीहरू तराईतिर बढी ओरिए, हाम्रो तराईको भूमि चाहिँ तहस नहस भयो, तराईमा बस्दै गाना भए, पहाडका चाहिँ डाँडापाखाहरू चाहिँ आबादी गर्न नै रहेनन्, त्यहाँ मान्छे भएन र तराईमा जुन बसिरहेको भनौँ हाम्रै साथीभाइहरूको समुदाय जो थियो हामीलाई अलिकति असहज अवस्था पनि सिर्जना भयो भन्ने टाइपको पनि उहाँहरू गुनासो भावनाले मैले एउटा के सोचेको थिएँ भने एउटा अनुभव योको हिसाबले यो 2020को बहानामा तराईवासीहरूलाई खास गरेर कैलाली कञ्चनपुरका जिल्लाका यहाँको आदिवासी भन्ने साथीहरूलाई पहाड घुमाउने, 9वटै जिल्लाको भ्रमण गराउने। अब त्यसमा भनौँ नि अब दिनको 5-7वटा बस, दिनको 100 जना मान्छे 200 जना मान्छे लगेर पनि 1 वर्षकै दौरानमा हामीले त्यसो गर्ने। अब त्यसमा चाहिँ अब ट्रान्सपोर्टेसनमा चाहिँ प्रदेश सरकारले केही सब्सिडी दिने अथवा चाहिँ जुन पालिकामा हामीले घुमाउन लैजान्छौँ त्यसमा चाहिँ त्यो पालिकाकोले होस्ट गरिदिने र त्यसमध्ये कसै साथीहरूलाई बस्ने इच्छा लाग्यो। जस्तो हामीलाई तराई आउने इच्छा लाग्यो भने यहाँ को साथीहरूले पहाड देखाएको छैन, पहाडमा बस्ने इच्छा लाग्यो, यहाँभन्दा राम्रो क्लाइमेट पाइयो, हावापानी पाइयो, फलफुल लगाउने ठाउँ छ, त्यहाँ साग तरकारीहरू लगाउने ठाउँदेखि लिएर अहिले तपाईँ हामी नै भनौँ मलाई लाग्छ 10 वर्ष पहिले जुन हामी जुलाघाटबाट बनबासा पुल भएर यहाँ आउने बेला हाम्रो चल्थी, चम्पावत, लुवाघाट भन्ने जुन त्यो एरिया छ त्यो एरियाको अहिलेको अवस्था हेर्ने हो भनेपछि एकदम कायापलट भइसकेको छ। उत्तराञ्चलको जुन हिल स्टेसनहरूको रूपमा त्यसलाई डेभलप गरेर, तर त्यो एउटा नीतिले पनि त्यसलाई फलो गर्नु पऱ्यो क्या। त्यही भएर मैले यहाँका साथीहरूलाई मैले भन्नु के खोजेको थिएँ भने यहाँका साथीहरूलाई पहाड घुमाएर वास्तवमै पहाडीहरू दुःखले यहाँ आएका हुन् कि अब उपजै नभएर खान नपाएर आउनु भने त बाँडेर पनि खानु पाउनु पऱ्यो, अथवा त्यहाँ बस्ने राम्रो ठाउँ छ भने यति साथीहरू घुम्ने दौरानमा चाहिँ त्यहीँ बसेको हुनसक्छ। तपाईँ हामीलाई याद होला बाजुरामा बझाङ के अरे अछाममा हाम्रो मुस्लिम समुदायको साथीहरू छ, कोल्टी भन्ने ठाउँमा चाहिँ 60-65 परिवार छ। उही बेलामा भनौँ नि 50 वर्ष पहिले गएर बसेको। त्यस्तै चाहिँ के अरे अछाममा पनि छन्। अब ती साथीहरू घुम्ने दौरानमा अथवा के उहाँहरूले खास गरेर त्यतिखेर यो जडीबुटी अब यताउति बेचबिखनको केही हुन्थ्यो अथवा केही आफ्नो सेवको किसिमले केही जानुभयो होला, तर त्यो ठाउँ उपयुक्त लागि उहाँ त्यहीँ बसिदिनु भयो। त्यो जुन भन्नु जुन भारतका पहाडी क्षेत्रमै पनि टुरिज्म एरिया बनाएर पर्यटन प्रवर्धन भयो र उहाँ त्यो कायापलट भयो भन्नुभयो नि, त्यही अनुसारले जुन पहाडको मान्छे यहाँ झरिरहेछ तर पहाडको बस्ती खाली हुँदैछ कि पहाडी क्षेत्रमा पर्यटनकै नै कि
धेरै सबै क्षेत्रको विकासै नभएको कारणले होइन विकास नभएको कारण पनि होइन कि हाम्रो अन्यलता भन्ने एउटा त कस्तो छ भनेपछि हामी चाहिँ ताँको घोडा जस्तो छौँ। जुन मान्छे एकजना जो अगाडि लाग्यो भने हामी त्यसैको पछाडि लाग्दिने, अनि जसले एउटा व्यवसाय गर्यो भनेपछि सबै त्यही किसिमको व्यवसाय गरिदिने, अनि एकअर्कालाई भन्यो नि बुझे जानेको संस्कारहरू पनि सेयर गर्ने छैन। म जस्तो मलाई भन्नुहोस्, मैले जुन व्यवसाय गरिरहेको छु त्यो व्यवसायको अप्सन राम्रो छ भने त त्यो व्यवसाय त सबै साथीहरूलाई सेयर गर्नु पऱ्यो नि। तर मेरो सोचाइ त्यस्तो हुँदैन कि होइन मैले गरिरहेको काममा मात्रै गरौँ भन्ने किसिमको जुन छ। पहाडमा अप्सनहरू नभएको कारणले पनि अप्ठ्यारो भयो। अर्को एउटा किनभने अलिकति प्रकृतिले पनि लखेड्यो। पहिले के हुन्थ्यो भनेपछि सबै कुरो मौसम अनुसार हुन्थ्यो। हिउँ पानी पर्ने समयमा पानी पर्थ्यो, हिउँ पर्ने समयमा हिउँ पर्थ्यो, घाम लाग्ने समयमा घाम लाग्थ्यो। अहिले सबै बेमौसमी हुन थाल्यो। अब समय चाहिँ बेमौसमी हुन थाल्यो भने चाहिँ हामीले बेमौसम अनुसार चाहिँ डाइभ गर्न सकेनौँ। अब हामी त मकै लाउने दिनै सिजनमा मकै लाउने भयौँ, धान लाउने सिजनमा धान लाउने भयौँ, तर प्रकृतिले त्यो सिजन चेन्ज गरिसकेपछि हामीले त्यो अनुसार चेन्ज हुन सकेनौँ। अब ठ्याक्क हाम्रो खेती पाक्ने बेलामा चाहिँ असिना आइदिने भयो। वर्ष दिन लगाएको अब कसैले भनौँ व्यक्तिले के गरे भए त उसित कल झगडा गर भन्ने, अब प्रकृतिसित के गर्ने, असिनाले साफ गरिदिने भयो, अर्को हावाहुरीले साफ गरिदिने भयो। हामीले प्रकृतिसित चाहिँ एडजस्ट हुन सकेनौँ। अब त्यस्तै अब अलिकति भनौँ नि वन जङ्गलहरू बढिए, जनावरहरू बढी आए, हामीले मेहनत गऱ्यौँ, जङ्गली जनावरहरूले खाइदिने भयो। यी कारणहरूले भनौँ नि विविध कारणहरूले हामी यहाँ झड्यौँ। तर पहाडमा सम्भावना राम्रो छ अहिले पनि। तर अब के गर्नु पऱ्यो भने हामीले त्यो मौसम अनुसार हामीले एडजस्ट हुन सक्नु पऱ्यो। मौसम अनुसार एडजस्ट हुनुको लागि त्यस्तो नीतिहरू चाहिए, त्यस्तो निडहरू आइडेन्टिटी हुनु पऱ्यो। जस्तो हामी कहाँ कुनै ठाउँ चाहिँ महको लागि उपयुक्त हुनसक्छ, कुनै ठाउँ बाख्रा पालनको लागि हुनसक्छ, कुनै ठाउँ तरकारीको लागि। डडेलधुराको तरकारी अहिले दिल्लीसम्म पुगिरहेको छ 5-7-10 वर्षको दौरानमा। तर त्यो डडेलधुरा त पहिले पनि डडेलधुरै थियो नि, थियो कि थिएन? अच्छा सामान्य कुरा भनौँ, जस्तो मुक्तिनाथको कुरा गर्नु, तपाईँ धार्मिक तीर्थ भारतको के अरे सम्माननीय प्रधानमन्त्री राष्ट्रपति के अरे प्रधानमन्त्री मोदीज्यू मुक्तिनाथ गइसकेपछि मुक्तिनाथको मुभमेन्ट हेर्नुहोस्। तर त्यो मुभमेन्ट त त्यो मुक्तिनाथ त पहिले पनि मुक्तिनाथै थियो नि। रारामा राज्यले चाहिँ अब के भनौँ नि क्याबिनेटै लगेर एउटा बोर्ड मिटिङ गरिसकेपछि त्यहाँको राराको अवस्था हेर्नुहोस्। हो त्यस्ता अवसरहरू र त्यस्ता कार्डहरू हामीले फाल्न सकेनौँ। मैले त के भन्दैछु भने खपतडमा त्यस्तो किसिमको हामीले स्वामी रामदेवजीलाई एक राउन्ड खपतड लगेर हेरौँ नि, भिजिटरहरूको मुभमेन्टबाट। यो टुरिज्म भन्ने कुरो एउटा प्रोपगेन्डाको विषय हो। यो चाहिँ कार्ड फाल्न सक्नुपर्छ र यसको लागि चाहिँ अब सबै सामदाम दण्डभेद गरेर एउटा नीतिगत रूपमा लाग्न सक्नु पर्यो। र मैले अलिक भनौँ विषय डाइभर्ट गरेँ। मेरो चाहना, हाम्रो अहिलेको पनि चाहना के छ भने पहाडका जुन महत्त्वपूर्ण ठाउँहरू हुनु, पहिले तिनीहरूको आइडेन्टिटी हुनु पऱ्यो। कुन ठाउँमा के, जस्तो एक जिल्ला एक पर्यटन गन्तव्य, अथवा एक ग्रामीण एक पालिका एक पर्यटन गन्तव्य, एक निर्वाचन क्षेत्र एक पर्यटन गन्तव्य, होइन एक जिल्ला एक उत्पादन भनेर हाम्रो उद्योग वाणिज्य महासङ्घले पहिले पनि नीतिहरू ल्याएको थियो होइन। अब 10 वर्ष अगाडि अब सम्भावना नभएको भन्नुहुन्छ, 10 वर्ष मलाई लाग्छ 10 वर्ष झन्नै भयो हामीले सुदूरपश्चिमका समग्र सुदूरपश्चिमका पर्यटन गन्तव्यहरूको होइन नेपालमै एउटा नौलो इतिहासको रूपमा चाहिँ यहाँको सबै प्रोडक्टहरू लगेर ओल्ड ट्रेड सेन्टरमा 3 दिनसम्म चाहिँ के अरे त्यो मेला लगाएको हो, प्रदर्शनी लगाएको हो भने सुदूरपश्चिमका आवाजहरू प्राइभेट सेक्टरबाट पुर्याउने ठाउँमा नपुर्याएको भन्ने अवस्था पनि छैन। बेला बखत चाहिँ पुगिरहेछन्। तर पहाडलाई चिनाउनु महत्त्वपूर्ण नीतिगत कुरोहरू के भने जस्तो पहाडमा तपाईँको कृषि क्याम्पस, चितवनमा पनि कृषि क्याम्पस छ, हाम्रो दार्चुला पनि कृषि क्याम्पस छ। अब दार्चुला गोकुलाको कृषि क्याम्पसको हैसियत हेर्नुहोस्, चितवनको हेर्नुहोस्। ओके नाउँले क्याम्पस दिएर त भएन नि, त्यसलाई चाहिँ पूर्वाधारहरू दिने यो गर्ने कुरो त त्यसरी पुर्याउनु सक्नु पऱ्यो। त्यसो भए राज्यको ध्यान त्यति नपुगेकै कारणले हाम्रो पर्यटन क्षेत्र भनौँ सबै क्षेत्र हो नि। नाइ नपुगेकै पनि पटक्कै भनिहाल्नु त मिल्दैन, किनभने पुगिरहेछ। तर जुन किसिमले हामी दौडिरहेछौँ त्यो दौडाइमा चाहिँ हामी प्रगतिमा पुग्न सक्यो। अबको दौडमा केही चेन्ज हुनु पऱ्यो भने उहाँहरूले पटक्कै गर्नु भएन भने फेरि उहाँहरूलाई कसो लाग्छ, यी गर्ने भए, यिनले जान्ने भए, यताउति भन्ने पनि हुन्छ। मैले त हरेक बेला लाज नमानिकन भन्ने गरिरहेको छु। पोलिटिकल प्लेटफर्म उहाँहरूकै हो। यो भाषण गर्ने, नेता हुने, दुनियाँ देवानादेखि लिएर यो सब उहाँहरूकै काम हो। उहाँहरूलाई नै हामीले सहयोग गर्ने हौँ। अब 5 वर्षमा होइन इलेक्सन भयो भनेपछि उहाँहरूलाई नै भोट हाल्ने हौँ। अब XYZ चाहिँ कसलाई भोट हालिएला त्यो त्यही बेलाको विषय हो। तर समग्रमा उहाँहरू मात्रै होइन कि हामीले पनि आफूलाई फर्केर पछाडि हेर्नु पऱ्यो। जस्तो हामी उहाँहरूलाई किन दोष दिने, जस्तो हामीसितै जति पनि यो टुरिज्मसित भनौँ नि, मेरो विषय टुरिज्म हो, टुरिज्मसित जति पनि हामीसित अहिले रिलेटिभ अर्गनाइजरहरू छन् त्यो च्याउ उम्रिया जस्तो उम्रिरहेको छ। होटल व्यवसाय सङ्घको आफ्नै किसिमको दौड छ, हाम्रो नाटाको आफ्नै किसिमको दौड छ, आइडेन्टिटी पनि छ त्यसमा, छैन भने होइन। अब अहिले जुन हामीसित यस्तै सङ्घ संस्थाहरू छन्, अबका आवश्यकता भनेको के हो भनेपछि अब उहाँहरूलाई भन्दा पनि हामीले निजी क्षेत्रको कमसेकम हामीले व्यवस्थित त हामीले पनि भाषण मात्रै गरेर कुरा मात्रै ठुलो गरेर व्यवस्थित त हामीले पनि गर्न सकेको अवस्था हो नि। अब मेरो चाहना नै त्यही भने हामीले अहिले के चाहेको भने जति पनि यो पर्यटनसित काम गर्ने अर्गनाइजेसनहरू छन् यिनीहरू सबै एकद्वार प्रणालीमा जानु पर्यो।
एक ठाउँमा हामी सबै बस्नु पर्यो। एउटा उद्देश्यको लागि इस्टेब्लिस हुने संस्थाहरू त एक ठाउँमा आउन सक्नु पर्यो नि। जस्तो उदाहरणको लागि अहिले पोखराले एकद्वार प्रणाली गरेर एउटा पर्यटन परिषद भनेर तयार गरेको छ। त्यही परिषदको थ्रो सबै त्यो एक ठाउँमा आइसकेपछि त्यसपछि हामीले चाहिँ हाम्रो यी के भन्छ नि मुद्दाहरू सबै एकत्रित गर्न पड़े। कुन कुन अहिले ठाउँ हाम्रो अहिले आज पर्यटन लैजान सक्ने हो, कुन ठाउँमा हामी 15 दिनपछि लैजान्छौँ, कुन दिनमा 1 वर्षपछि लैजान्छौँ, कुन ठाउँ चाहिँ 5 वर्षपछि लैजान्छौँ। एउटा टुरिज्म प्लान भन्ने नि मास्टर प्लान भन्ने जे भने प्लान बन्नु पर्यो। त्यो प्लान अन्तर्गत सबै कुरोहरू गाभिन्छ। त्यसपछि अनि जसो यसमा चाहिँ अब स्थानीय निकायले के काम गरिरहेछ त्यसलाई हामीले कसरी सहयोग गर्ने, अनि प्रदेशले के कहाँनिर काम गर्ने, केन्द्रले कहाँनिर काम गर्ने, त्यसमा हाम्रो निजी क्षेत्रको रोल के हुने। हामी पनि त्यहाँ इस्टेब्लिस हुनु पऱ्यो। हामीसित ठिक छ उहाँहरूको बजेट हामीलाई नदिउन्, उहाँहरू आफ्नो किसिमले खर्च गरून्, तर पर्यटन सम्बन्धी कुनै कामहरू गरिरहेछ भने त रिलेटिभ अर्गनाइजेसनको किसिमले हामीलाई पनि त्यो जानकारी हुनु पऱ्यो नि। अहिले ठ्याक्क स्थानीय तहको समस्या त्यही छ। अब स्थानीय सबै कुरो चाहिँ स्थानीय निकायसितै छ, तर प्रदेशले एक ठाउँमा गएर पैसा खर्च गरिरहेछ, केन्द्रले अर्को ठाउँमा गएर पैसा खर्च त्यही कुरो जुन भनौँ न स्थानीय तहले साना पर्यटकीय गन्तव्यलाई उजागर गरोस् र प्रदेशले त्यो ठुला त्योभन्दा ठुलालाई सङ्घले गरे सजुन। त्यही भने नि त कसको जिम्मेवारी के कहिले कहाँ काम गर्ने भन्ने पहिले यहाँ हाम्रो कामकै बाँडफाँड भएन। मेन समस्या त्यो हो। ठिक छ सुदूरपश्चिम देवभूमि हो, देवी देवताको खाने हो, यसमा दुई मत छैन। हामी पनि होइन देवतामै विश्वास गर्छौँ। के अरे हाम्रो त पर्यटक भित्र आउँछ भन्ने हो हाम्रो होइन अहिले हुनु पनि वास्तविकता त्यो हो। तर के भनेपछि त्यसमा पनि डुप्लिकेसी भइराखेको हुनाले त्यसलाई कसरी लैजाने भन्ने विषयमा चाहिँ सेटल गर्नलाई भने अहिले हामीले अहिले तत्काल त्यो चाहिरहेको छौँ। एउटा यो किसिमको नेटवर्क अहिले हामी तयार गर्दैछौँ। सकभर अब सम्भव भयो भनेपछि यो लकडाउनभित्रै यही पिरियडमा 2020मा हामीले त्यो नेटवर्क पनि तयार गरिसक्छौँ। यहाँ नेपाल सरकारको पर्यटनको कार्यालय पनि खोल्ने, एउटा पर्यटन परिषद पनि बनाउने, अनि त्यसमा एक दौर प्रणालीमा लागू गरेर त्यसपछि अनि अब भनौँ नि अब सानोतिनो काम चाहिँ स्थानीय निकायले गर्छ, त्योभन्दा ठुलो चाहिँ प्रदेशले गरोस्। अब माथि केन्द्र जस्तो केन्द्रले गर्नुपर्ने कामहरू त हामीले अहिले आइडेन्टिटी पनि गरिसकेको अवस्था हेर्नुहोस्। आइडेन्टिटी गरेर केन्द्रलाई हामीले लिखित रूपमा पनि दिएको छु। केन्द्रले गर्नुपर्ने अरू केही होइन, ओभरअल सुदूरपश्चिमको पर्यटनको विकास अथवा सुदूरपश्चिमकै विकास, पर्यटन मात्रै होइन कि समग्र पर्यटनको विकास सुदूरपश्चिमवासीहरूले चाहन्छन् भनेपछि पहिले उत्तर दक्षिणको कनेक्टिभिटी यो भारत र चाइनासित अथराइज नाकाहरू हुनु पर्यो। त्यो नभइकन चाहिँ हामीले काम गर्न सक्दैनौँ। नम्बर 1 अब त्यसको लागि अहिले सम्भावित अब एसियन हाइवेको हाम्रो इन्ट्री पोइन्ट बनबासा हो र बनबासामा पुल पनि बन्दैछ, ड्राइपुगको पनि कुरोहरू आइरहेछ। 2-4 वर्ष लाग्ला, तर 2-4 वर्ष अब 5 वर्षमा पनि हामीले आवत जावत नगर्ने भने त हामी 15 वर्ष पछाडि अब 6 महिनाको कोरोनाले चाहिँ हामी 10 वर्ष पहिले पछाडि धकिल्छौँ भनेर उहाँहरूले चाहिँ जजमेन्ट गर्न मिल्छ भनेपछि 5 वर्ष चाहिँ विकासको ढोका बन्द हो भने हामी कति वर्ष पछाडि जान्छौँ त्यो पनि सोच्न सक्नु पऱ्यो नि। त्यसको लागि अहिले तत्कालको लागि चाहिँ अप्सनको रूपमा गौरीफान्टा नाका नै हो। यो नाकाको स्तर उन्नति गरेर गौरीफान्टा नाकालाई चाहिँ स्तर उन्नति गरेर यसलाई चाहिँ अन्तर्राष्ट्रिय हिसाबले आवत जावत गर्ने किसिमले बढाउनु पर्यो। र त्यस्तै जसो अब अहिले हाम्रो चाइनासितको लागि पनि अहिले दार्चुला पनि इम्पोर्टेन्स हो, तर दार्चुलाभन्दा पूर्वाधार नजिक र चाँडो हुने अहिले बझाङको हाम्रो उराई नाका नै हो। उराई नाकामा पूर्वाधारहरू पुर्याउनु पर्यो। यो दुईवटा काम हुने बित्तिकै हाम्रो दुईतिरको जस्तो अब नेपाल अधिराज्यको महँगो जमिन चाहिँ चैनपुर भन्छ, आखिर त्यहाँ केही छ नि त हो। त्यस्ता सम्भावनाहरू क्यास गर्नलाई पहिले उत्तर दक्षिणको कनेक्टिभिटी चाहियो नम्बर 1। नम्बर 2मा चाहिँ हाम्रो यो अन्तर्राष्ट्रिय एयरपोर्ट। हवाई पर्यटनको पूर्वाधार भनेको हवाई यातायात नै हो। पर्यटन भनेको त पैसा खर्च गर्ने वर्ग हो। पैसा खर्च गर्ने वर्ग के भन्छ पहिले सुविधा चाहन्छ। हामी कहाँ पर्यटक आउँदा यति दस्तावेजहरू हामीसित हुँदै पनि हामी किन आउँदैन भनिरहेको छैनौँ। नआउनुको पछाडिको तात्पर्य पनि अब हामीले विश्लेषण गरिसक्यौँ। पर्यटनहरू यहाँ नआउनुको कारण के भने हामीसित पूर्वाधारै छैन। त्यो पक्का हो, यसमा दुई मत छैन। पूर्वाधार भनेको कस्तो, पहिले पर्यटन त जस्तो काठमाडौँबाट म यहाँ आयौँ भने मैले के सोध्छु, पहिले मेरो दिमागमा के हुन्छ, त्यहाँ स्तरीय अस्पताल छ कि छैन, बस्ने कहाँ कसो होइन। मैले पहिले त म आफू स्वस्थ रहनुको लागि त्यहाँ अस्पतालको सेवा कस्तो छ, स्तरीय अस्पताल छ कि छैन, बस्नलाई चाहिँ रिपोर्टेड होटलहरू छन् कि छैनन्, अथवा म बिमारी पऱ्यो अस्पताल छैन भनेपछि के भने अल वेदर एयरपोर्ट छ कि छैन, 24 घन्टाभित्र मैले सुरक्षित ठाउँमा पुग्न सक्छु कि सक्दैन भन्ने यी कुराहरू हेर्ने हो नि त। तर हामी कहाँ यी कुराहरूकै अहिलेसम्म पूर्वाधार पुगिसकेको अवस्था छैन। प्राइभेट सेक्टरले गर्ने काम पटक्कै गरेन भने साथीहरूले अरबौँ पैसा खर्च गरिरहेको छ। होटलमा चाहिँ अहिले लगानी छ, 3 स्टारसम्मको होटलहरू पनि सकेका छन्। तर अब स्वास्थ्यको अवस्था पनि भनौँ न, अब मेडिकल कलेजहरू बन्दैछ यताउति, जस्तो अब यहाँ अवस्था त्यही छ। अब के अरे क्षेत्रीय अस्पताल छैन, के अरे हाम्रो डडेलधुरालाई उप क्षेत्रीय अस्पताल भनेको छ। पहिले त क्षेत्रीय हुनु पऱ्यो नि, खै हाम्रो क्षेत्रीय प्रधानमन्त्री नभएको उप प्रधानमन्त्री मात्रै भर्ना गरेर त काम छैन नि। अब यो नगरेको होइन, गर्दा गर्दै अलिकति अन्यौली र यो भौतारिएका ढर्राहरू चाहिँ हाम्रो यो हो। तर अब चाहिँ करिब आधारभूत पूर्वाधारहरू भनौँ नि, नभए नहुने मिनिमम पूर्वाधारहरू चाहिँ पुगेका छन् हामीसित। अब वेदर एयरपोर्ट पनि भयो,
अब यो एयरपोर्टलाई युज गरेर हामीले केही भएन भने पनि ल अन्तर्राष्ट्रिय पोखरा लुम्बिनी र धनगढी एउटै लेभलको एयरपोर्ट बनाउने र एकैचोटि अन्तर्राष्ट्रिय उडानहरू गर्ने भन्ने हो सरकारको त्यो नीति कार्यक्रममै चाहिँ 63-64 को दौरानमा। तर पोखरा र भैरवा कति अगाडि पुगिसक्यो, धनगढीको अवस्था यही छ अहिले। हामी आखिर उहीँ छौँ। अब भाषण गर्दा साथीहरू ठुला कुरा गर्छन्, भइसकेका छ, सब गरिसकेका छौँ, दुनियाँ गर्छौँ भन्छन्। अब के अरे 46 आफ्टर डेमोक्रेसी डेमोक्रेसीको पहिलो प्रधानमन्त्री गिरिजाबाबुले भारतको दिल्लीमा गएर त्यतिखेरको प्रधानमन्त्रीसित सम्झौता गरेका दस्तावेजहरू छन्। तराईतिरको 5वटा एयरपोर्टहरूमा चाहिँ पूर्वाधार विकासको लागि चाहिँ लगानी गर्ने भारतले बनाइदिने भनेर, त्यसमध्ये पनि धनगढीको एयरपोर्ट पर्छ। अन्तर्राष्ट्रिय एयरपोर्टको रूपमा चाहिँ पोखरा लुम्बिनी र धनगढीबाट सँगसँगै अन्तर्राष्ट्रिय उडानहरू गर्ने भन्ने सम्झौता भएको छ। महाकाली नदी र जुलाघाट अथवा दार्चुला मध्ये एउटा मोटरेबल बाटो बनाउने भन्ने त्यो 46 सालमै भयो। सम्झौताले के गर्ने, त्यही बेला भएको छ। अहिले वास्तवमै त्यो पनि जरुरी छ। हेर्नुहोस्, दार्चुला र बैतडी मध्ये एक ठाउँमा चाहिँ एन्ट्री पोइन्ट एकदम मोटरेबल बाटो एकदमै जरुरी छ। त्यसपछि पटक पटक प्रधानमन्त्रीले जसो सामान्य पूर्व प्रधानमन्त्री प्रचण्डजी भनौँ नि, अब अहिले त पुष्पकमल दाहालज्यू भन्नु पऱ्यो। अब प्रचण्ड भने त्यो काल्पनिक नाम हो, त्यो नाम मलाई लाग्छ अब चाहिँ हामीले अहिले भनिरहनु आवश्यक छ कि छैन। पुष्पकमल दाहालज्यू त्यहाँ जाने बेला यही क्षेत्रको मान्यज्यूहरू, मलाई लाग्छ लेखराजजीहरू, भीम रावलजीहरू, यी साथीहरू सबैलाई बोलाएर हामी उहाँका डेलिगेसन पनि गयौँ। डेलिगेसनको टिममा पनि सुदूरपश्चिमबाट पनि सहभागी गराउनुपर्छ। 1-2 जना प्राइभेट सेक्टरलाई पनि भने हामीले अनुरोध गरेका थियौँ। प्राइभेट सेक्टरकै प्रतिनिधित्वहरू मैले गरौँला भनेर लेखराजजी पनि उहाँको सँगै जानुभएको हो। त्यतिखेर पनि केही कुराहरू चाहिँ भारतको प्रधानमन्त्री लेभलमा भए यही नाकाको विषयमा, त्यो पनि हाम्रो एउटा उपलब्धि हो। त्यसपछि फेरि हाम्रो पूर्व प्रधानमन्त्री सामान्य शेरबहादुर देउबाज्यू जाने बेला उहाँले चाहिँ 46वटा बुदा कि कतिवटा बुदामा एग्रिमेन्टै सम्झौता गरेको बेला 33 नम्बर बुदामा चाहिँ यो गरिफन्टा नाकाको स्तर उन्नति हुनुपर्छ भनेर मैले लेखाएकै छु भनेर त्यो दस्तावेज पनि यहाँ लिएर आउनुभयो। त्यतिखेर निजी क्षेत्रको पनि प्रतिनिधित्व पनि भयो, निजी क्षेत्रका साथीहरू पनि त्यहाँ गए भने हामीलाई समस्या के भयो भनेपछि हामीले कुराहरू चाहिँ धेरै उठायौँ, तर कुराको चुरोसम्म हामीले फलो गर्न सकेनौँ। हो, पछि लाग्न सकेनौँ। यो पछि नलागिकन चाहिँ काम हुँदैन, यो कुरो चाहिँ ध्रुव सत्य हो। हामीले हरेक कुरो चाहिँ फलो गरिराख्नुपर्ने हुनाले हामी पछि लाग्न सकेनौँ र अब समग्रमा चाहिँ पछि लाग्न सकेनौँ। अब हिजोको अवस्था के थियो भन्दा पनि अहिलेको जुन शासक, अहिलेको सरकार, अहिलेको किनभने अब त्यतिखेर बिचबिचमा हामीलाई त्यो पनि हुन्थ्यो, कहिले 3 महिनाको सरकार, कहिले 6 महिनाको सरकार, कहिले 9 महिनाको सरकार। त्यतिखेर त हामी के चाहन्थ्यौँ भनेपछि एउटा थाहै सरकार आइदिएपछि सजिलो हुन्थ्यो। अहिले त दुई तिहाईको सरकार छ, 5 वर्षको थाहै सरकार छ। यही सरकारका रहितेहरू हौँ हामी। यो सरकारले 5 वर्षभित्र साँच्चीकै जनताको मन जित्ने किसिमले, जनतालाई विश्वास दिने किसिमले, जनताको चाहिँ जीवन स्तर अलिकति माथि उठाउने किसिमले काम गरिदियो भने त अनि भोलि त आखिर यसैको पछि नलाग्ने भन्ने त कुरो हुँदैन नि। मान्छेले विकास चाहने काम भयो भनेपछि पछि लागिन्छ। अन्तमा यो अब जुन कोरोनाले थला पारेको पर्यटन क्षेत्र र आगामी जुन भन्नुभयो तपाईँले 3 तहका सरकारले काम गर्ने कुराहरू कसरी अब यो पर्यटन क्षेत्रलाई माथि उकास्ने र 3 तहका सरकारले गर्ने र त्यसमा निजी क्षेत्रले कसरी समन्वय गर्ने? ठ्याक्क हामी विषय भन्दा भने नि अब हाम्रो त काम गर्ने शैली यही छ भन्नु थाल्यो भने हामी पनि भनौँ नि आफ्नो विषय मात्रै केन्द्रित गर्न सक्दैनौँ। हामी अलिकति विषयभन्दा बाहिर गएको पनि हो। अब मेरो बोलेको विषयले अब कसै राजनीतिक दलको साथीहरूलाई कसैलाई अप्ठ्यारो पर्छ भने म त्यसबाट पनि माफ चाहन्छु। उहाँहरूलाई कसैलाई घोज्ने अथवा हाम्रो त्यो इन्टेन्सन होइन। सबै साथीहरू गरौँ, एकअर्काको लाई भनौँ नि राम्रो कुराहरू केही छ भने सेयर गरौँ न। देशलाई कसरी अगाडि बढाउने, गरिबीलाई कसरी न्यूनीकरण गर्ने, सुदूरपश्चिमको विकास कसरी गर्ने भन्ने कुरोमै उहाँहरू हामीभन्दा बढी चिन्तित हुनुहुन्छ होला। किनभने हाम्रो बोर्डले नै उहाँले जिम्मेवारी लिनुभएको छ र भोलि फर्केर पनि हामीले जनताकोमा आउनुपर्ने भन्ने उहाँहरूले सोच्नुभयो होला। उहाँहरू निश्चय पनि लाग्नुहुन्छ होला। तर अब हामीले प्राइभेट सेक्टरले गर्ने र हामीले लाग्ने भनेको कुरो चाहिँ त्यही हो। हामीले अब यो जुन डकुमेन्टहरू अहिले दस्तावेजहरू बनाइरहेछौँ, यो दस्तावेजमा चाहिँ हामीले 1, 2, 3 गरेर आइडेन्टिटी जस्तो अहिले सुरुमा हामीले अहिले स्थानीय निकायसित भने नि स्थानीय निकायसित कोर्डिनेसन गऱ्यौँ। त्यसपछि यहाँका प्रदेशका सबै माननीय मन्त्रीज्यूहरूसित, पर्यटन मन्त्रालयसित हामीले एक किसिमले अन्तर्क्रिया कार्यक्रम गर्छौँ। त्यसपछि हामीले नेपाल टुरिज्म बोर्ड, हाम्रो केन्द्रीय अर्गनाइजेसन नाटा भन्ने संस्था छ, उसित गर्छौँ र सङ्घीय पर्यटन मन्त्रालयसित पनि हामीले कोर्डिनेसन गर्छौँ। अहिले गरेर एउटा टिममा जेन्युन टिम सबै साथीहरूको एउटा टिम बनाएर हामीले समस्याहरूको आइडेन्टिटी गरेर यो स्थानीय निकायले गर्नुपर्छ, यो प्रदेशले गर्नुपर्छ, यो चाहिँ केन्द्रले गर्नुपर्छ, यो भित्र हाम्रो पनि के जिम्मेवारी हुन्छ हामी पनि गर्नलाई तयार छौँ भन्ने किसिमको हामीले एउटा डकुमेन्ट तयार गर्छौँ। यही सँगसँगै भने नि मैले अब हामीले एउटा अहिले नयाँ कार्ड पनि के फाल्ने सोच बनाइरहेछौँ भने यो 2020लाई हामीले अनुभवको वर्ष, पर्यटन वर्षलाई चाहिँ अनुभवको वर्ष र डकुमेन्टेसनकै वर्षमा लिएर 2021, 22, 23 3 वर्षमा
हरेक नेपालीले अब सुदूरपश्चिम घुम्नुपर्छ भन्ने टाइपको अब विदेशी अथवा अन्तर्राष्ट्रिय भिजिटरहरू अहिले आउँदैन भनेपछि हामीले डोमेस्टिक टुरिज्म सर्भाइभको लागि एउटा मोडल तयार गर्दैछौँ। 3 वर्षभित्र, त्यो पनि 3 दिनमा भने आएन भने 3 वर्षभित्र हरेक नेपालीले चाहिँ सुदूरपश्चिम भ्रमण गर्नुपर्छ भन्ने समय हामीले अनुरोध गर्छौँ। त्यसो पनि अब हाम्रो बाध्यता छैन, तर हाम्रो अनुरोध जायज हो भनेपछि त्यसलाई सरकारले अलिकति कसरी पुसअप गर्ने, नेपाल टुरिज्म बोर्डले त्यसलाई कसरी पुसअप गर्ने र यसलाई एउटा नेसनल लेभलकै होम जारी गरेर यस्तो यहाँका राजनीतिज्ञ साथीहरू, यहाँका विज्ञ साथीहरू अथवा र केन्द्रीय सरकारको पर्यटन मन्त्रालय, प्रदेश सरकारको पर्यटन मन्त्रालयसित पनि हामीले कोर्डिनेसन गरेर यो आवश्यक हो कि होइन, हाम्रो यो त निजी क्षेत्रको हाम्रो सोच मात्रै हो, यसरी लाग्ने भन्ने तयारीमा चाहिँ छौँ हामी। तर अब यो तयारीको कुरो हाम्रो पनि अब यो अहिले परिकल्पना मात्रै हुन्। अब यो परिकल्पनालाई साकार गर्नको लागि यसमा सामदाव दण्डभेद अब तपाईँ हाम्रो सबैको सहयोग चाहिन्छ। तर मैले अन्तमा के भन्न चाहन्छु भने जे जस्तो अवस्था आए पनि सुदूरपश्चिममा चाहिँ प्रकृतिले धेरै कुराहरू दिएको छ। सुदूरपश्चिम प्रकृतिले धनी छ, सुदूरपश्चिमका मान्छे गरिब छन्, खान पाएन, लाउन पाएन, निकममा हुन् भन्ने कुरोतिर चाहिँ हामीले लाग्दैन हुँदैन। पोजिटिभ ऊर्जा दिनुपर्छ। सबै यहाँका राजनीतिज्ञ साथीहरूले काम गरिरहेछन्, तपाईँ हामीले पनि काम गरिरहेछौँ, सबै सक्षम छौँ, मिडियाको साथीहरूले त्यत्रो योगदान दिनुभएको छ। तर के भनेपछि हामीले मिसनमा नपुगिराखेका हुनाले यो एकद्वार प्रणालीमा जाने हो कि भन्ने विषयमा चाहिँ हामीले एकजोडी बहस गर्ने र हाम्रो जुन अहिले दौड्ने शैली छ यो दौडमा पनि अलिकति हामीले छलफल गर्नुपर्ने चाहिँ जरुरी दिएको छु मैले। र अन्तमा अब यही जुन कोरोनाको कारणले चाहिँ सबै थलो परेको व्यवसाय छ, यी सबै व्यवसायहरूले चाहिँ अलिकति ऊर्जा पाओस्, अवस्था चाँडोभन्दा चाँडो नर्मल होस्, यो क्षेत्रका देवी देवताहरूले पनि सबैको रक्षा गरून् र यहाँको अलिकति भनौँ न सरकारको साइडबाट पनि अब केन्द्रले के गर्यो भन्दा पनि यहाँ दुईवटा सरकार त यहाँ घरमै छ, एउटा सरकार माथि भए पनि सामान्य अवस्थामा जुन भनौँ नि अप्ठ्यारै परेको जुन हाम्रो जनताहरू छन् यिनीहरूको लागि सामान्य सब्सिडी दिने काम चाहिँ यहाँबाट पनि केही न केही राहतका प्याकेजहरू यस्तो टाइपको चाहिँ अब मान्छेले अब भनौँ नि बाँच्नको लागि बाँच्न पाउने अधिकारबाट चाहिँ वञ्चित नहुने किसिमको राहत दिने कुराहरूमा चाहिँ अलिकति व्यवस्थित होस् र हामी सबै चाँडोभन्दा चाँडो कोरोनाबाट मुक्त हौँ भन्न चाहन्छु। धन्यवाद। दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो नाता सुदूरपश्चिमका अध्यक्ष मायाप्रकाश भट्ट। उहाँसँग हामीले पर्यटन क्षेत्रमा पारेको प्रभाव र आगामी दिनमा पर्यटन क्षेत्रको विकासका लागि कसले, सरकारी तह र निजी क्षेत्रले कसरी भूमिका खेल्नुपर्छ यो विषयमा कुराकानी गऱ्यौँ। हाम्रो यस एसटिभी टकसँगै अन्य गतिविधि हेर्नका लागि सुपर अनलाइन टिभीको फेसबुक पेज र युट्युब च्यानल मार्फत हेर्न सक्नुहुन्छ। हामीमाथि कुनै प्रतिक्रिया भए कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। आजका लागि प्रविधिमा सहयोग गर्ने सम्पूर्ण सहित म दिनेश विष्ट पनि बिदा हुन्छु। नमस्कार।